केही चाहिएको छैन अरे, ठिक छ, हुन्छ, भविष्य दिनले सब्स्क्राइब गर्दिनु होला। यहाँहरू हेर्दै हुनुहुन्छ उज्जवल भविष्य टिभी, र उज्जवल भविष्य टिभीमा आइसकेको छु म उमेश, र आज हामी चाहिँ काठमाडौँको यो रत्न पार्कमा छौँ। र यो रत्न पार्कमा के हुन्छ अनि कस्ता कस्ता मान्छेहरू आउँछन्, कस्ता कस्ता व्यक्तिहरू आएका हुन्छन् अनि यहाँ के गरिरहेका हुन्छन्, यी दृश्यहरू सबै हामी क्याच गरेर देखाउनेछौँ। हेर्दै गर्नुहोला उज्जवल भविष्य टिभी। तपाईँको शुभ नाम? तपाईँ चाहिँ काठमाडौँ हलीभित्र बस्नुहुन्छ कि बाहिरबाट आउनुभएको? जुन तपाईँ रत्न पार्कमा आउनु भएको छ है, यहाँ तपाईँ के को लागि आउनुभयो अलिकति बताइदिनुहोस् न। यो एरियामा चाहिँ अहिले चाहिँ एकदम राम्रो, एकदम घुम्ने गार्डनहरू बनाएको रहेछ, त्यही भएर रमाइलो लागेको चाहिँ। हस्, थ्याङ्क यू। हजुर, शुभ नाम? सागर थापा। तपाईँहरू खास यो रत्न पार्कमा किन आउनुहुन्छ अलिकति बताइदिनुहोस् न। कहाँ बस्नुहुन्छ यहाँ? बौद्धा। बौद्धा है, यहाँ पनि त्यही घुमानको लागि आउनुभएको हो। हस्, थ्याङ्क यू। तपाईँको नाम? अनि तपाईँको?
तपाईँहरू चाहिँ यो रत्न पाएर कहाँबाट आउनुभयो घुम्नलाई? कलङ्कीबाट है। तपाईँ चाहिँ जुन रत्न पार्क काठमाडौँमा धेरै ठाउँ छ घुम्ने है, विशेष गरी तपाईँ आज रत्न पार्क नै आउनुभएको छ, किन चाहिँ रत्न पार्क घुम्न आउनुभयो अलिकति बताइदिनुहोस् न। हामी चाहिँ यहाँ रत्न पार्कमा अलिकति हरियाली सफा माइन्डहरू फ्रेस गराउनुको लागि रमाइलो रत्न पार्क। अरू ठाउँ चाहिँ अब कतिपय ठाउँहरूको मेलाहरू छ, जस्तै हामी यसो रत्न पार्कमा केटाहरू पनि देखिन्छ भनेर हेर्न त आउनु भएको होइन नि? होइन होइन, हामी लेडिज भइसकेको मान्छे अब केटाहरू त हुन्छ नै होइन, अब खासै त्यस्तो चाहिँ होइन। तपाईँ चाहिँ के कारणले आउनुभयो? अनि तपाईँ चाहिँ हवस् त यहाँहरू सबैजनालाई धन्यवाद। हजुरलाई हजुरलाई तपाईँको नाम? तपाईँ चाहिँ रत्न पार्क घुम्न आउनुभयो होला है, किन आउनुभयो रत्न पार्क बताइदिनुहोस् न अलिकति। तपाईँ बसोबास चाहिँ कता, काठमाडौँ भ्यालीभित्रै गर्नुहुन्छ कि बाहिर? दोलखा जिल्ला हो। अनि रत्न पार्क घुम्न आउनुभयो? हस् थ्याङ्क यू। तपाईँको नाम? तपाईँको काठमाडौँ भ्यालीभित्रै बस्नुहुन्छ कि यहाँहरू काठमाडौँ भ्याली बाहिर बस्नुहुन्छ? कुन ठाउँ बस्नुहुन्छ? अनि तपाईँ चाहिँ? तपाईँहरू काठमाडौँमा धेरै घुम्ने ठाउँहरू पनि छन् है, तर ती मध्ये विशेष तपाईँहरू रत्न पार्क घुम्न आउनु भएको छ, खास किन आउनुभयो अलिकति बताइदिनुहोस् न। खासै घुम्न त आएको होइन, त्यति खास अगाडि भन्नु तपाईँ हस् थ्याङ्क यू। हजुरलाई शुभ शुभ नाम जुन पहिले धेरै विकृतिहरू थिए यहाँ होइन, अहिले त कम भएको जस्तो देखिन्छ, यसको बारेमा चाहिँ के भन्नुहुन्छ? अहिले धेरै कम भएको छ, फ्यामिली पनि घुम्न आउँछ, अनि प्लस अब जोडीहरू पनि आउँछ, पहिला चाहिँ अब जोडीहरू मात्रै घुम्छ रत्न पार्कमा मानसिकता थियो होइन, तर त्यसलाई चाहिँ जुन आज आउँदा देखियो, पहिला आउँदा र आज आउँदा देखियो जुन फरक त्यही छ। थ्याङ्क यू। आज हामी रत्न पार्कमा छौँ अनि रत्न पार्कमा चाहिँ मैले विभिन्नहरूसँग प्रतिक्रिया लिइरहेको छु, यसै क्रममा यहाँ धेरैजना बहिनीहरू हुनुहुन्छ जहाँसम्म लाग्छ स्टुडेन्ट जस्तो लाग्छ मलाई, 1, 2, 3, 4, 5, 6, 7 बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई अलिकति फोकस गर्नु अलिक साह्रो भन्नु पऱ्यो नि त, 7 हुँदा हुँदा। तपाईँहरू चाहिँ रत्न पार्क घुम्न आउनुभएको छ है, यहाँ हामीले देख्यौँ सबैजना जोडी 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 आउनु भएको छ होइन, तर तपाईँहरू चाहिँ केटी केटी साथी किन सबैजना खाली हो? रत्न पार्कमा नि जुन विकृति पनि हामीले देख्थ्यौँ पहिले पहिले, अहिले जहाँसम्म लाग्छ निर्मूल भइसकेको छ, यसको बारेमा कसले भुल्ने, एकजनाले भुल्नु पऱ्यो राम्रो कुरा कसले भुल्ने? जुन रत्न पार्कमा चाहिँ पहिले पहिले विकृतिहरू थियो नि, जुन स्टुडेन्टहरू चाहिँ आउने होइन, के भन्छ डेटिङ सेटिङ होइन, के हुन्छ नि त्यस्तोहरू थियो नि यहाँ विकृतिहरू, त्यसको बारेमा के भन्नु भन्नु? अहिले पनि देखिरहनु भएको छ त, हामीले पर पर देखिरहेका थियौँ होइन, यो गरेको राम्रो कि नराम्रोलाई यति भन्नु है। रत्न पार्क जुन पहिले थियो नि, पहिले र अहिलेमा के भिन्नता पाउनु भएको छ? ए तपाईँहरू भ्याली बाहिरको भर्खर नयाँ स्टुडेन्ट कुन कलेजमा पढ्नुहुन्छ? सबैजनाले आफ्नो आफ्नो नाम भन्नु। भनेपछि अब 7 सब्सक्राइब गर्ने भएछ होइन, यति मात्र यहाँ कसैलाई गीत गाउन आउँछ होइन, ल यसो गर्ने, उसले गाउने, एकजना नाच्ने, को नाच्ने?
यति नै नाच्ने अरे उसको डान्स, उसले डान्स गर्थिन अरू बेला हो ठिक छ, आफ्नो भित्र भएको कला देखाइदिने एक लाइन भयो पनि एक लाइन भयो एक लाइन मात्र गाइदियो भने काउन्टडाउन गरौँ त वान टु थ्री सायो तिमीलाई थाहा छैन होला यतै म तिमीलाई सुराउँथे जब आउँछु तिम्रो सामु तिमीलाई जहाँ जानेछु तिमीलाई पाउनेछु र तिम्रो सामु म ठिक छ धन्यवाद। अनि अब हाम्रो उज्जवल भविष्य टिभीमा यहाँहरू के भन्न चाहनुहुन्छ अन्तिममा, कसैलाई बोयफ्रेन्ड चाहिएको छ कि होइन, के चाहिएको छ ल, केही चाहिएको छैन, केही चाहिएको छैन अरे ठिक छ ल, वान टु थ्री उज्जवल भविष्य टिभी सब्स्क्राइब गरिदिनु होला हवस् थ्याङ्क यू वेलकम। नमस्कार टासितेले फ्याफुल्ला तपाईँहरू हेर्दै हुनुहुन्छ उज्जवल भविष्य टिभी, के भन्छ त्यो रातो हुन्छ नि चारपाटोभित्र त्यो रातो बटन दबाउने नबिर्सिनु होला, त्यो सब्सक्राइब भन्ने चाहिँ मलाई अलिक गाह्रो हुन्छ, सेयर गरिदिनु होला, थ्याङ्क यू सो मच टसितेले।